हेलो स्टुडेन्ट्स, म सीए दीपक कायस्था आज तपाईहरुको सामु ACCA को एउटा इन्फर्मेटिभ भिडियो लिएर आएको छु। ACCA एउटा ग्लोबल चार्टर एकाउन्टेन्सी कोर्स हो र आजको दिनसम्म ACCA 180 प्लस कन्ट्रीजमा रेकग्नाइज छ। ACCA कोर्स जोइन गर्नको लागि 12 को रिजल्ट आउनु पर्दैन। भन्नुको मतलब तपाईले 12 को एक्जाम दिन साथै ACCA कोर्स जोइन गर्न सक्नुहुन्छ। ACCA एउटा इन्टरनेशनल डिग्री भएको कारणले गर्दाखेरि तपाईले SEE पछि पनि यो कोर्स जोइन गर्न सक्नुहुन्छ र +2 म्यानेजमेन्ट सँगसँगै ACCA को कोर्स गर्न सक्नुहुन्छ। ACCA मा तीनटा लेभल हुन्छन्। फर्स्ट लेभललाई हामी भन्छौं नलेज लेभल, सेकेन्ड लेभललाई हामी भन्छौं स्किल्स लेभल र थर्ड लेभललाई हामी भन्छौं स्ट्र्याटेजिक प्रोफेसनल लेभल। फर्स्ट लेभलमा तीनटा सब्जेक्ट हुन्छन् र यो तीनटा सब्जेक्टको तीनवटा विशेषता छ। फर्स्ट विशेषता यो सबै 100% MCQ हुन्छ, मल्टिपल चोइस क्वेशन हुन्छ। दोस्रो विशेषता तीनटै सब्जेक्टको एक्जाम कम्प्युटरबाट हुन्छ र पेन एन्ड पेपर युज गर्नु पर्दैन। र तेस्रो विशेषता अन डिमान्ड एक्जाम हुन्छन्। भन्नुको मतलब तपाई जब रेडी हुनुभयो त्यति बेला यो एक्जाम अपियर गर्न सक्नुहुन्छ। र यो तीनटा सब्जेक्टको एक्जाम सकाउन तपाईहरुलाई 6 महिना जतिको टाइम लाग्छ। अब आउँ सेकेन्ड लेभलमा। सेकेन्ड लेभलमा 6 वटा सब्जेक्ट हुन्छ। सेकेन्ड लेभलको पहिलो सब्जेक्ट कर्पोरेट एन्ड बिजनेस ल को एक्जामिनेसन प्याटर्न नलेज लेभल जस्तै हुन्छ र बाँकी 5 वटा सब्जेक्टको लागि ACCA ले 3 महिनामा एक्जाम सेसन कन्डक्ट गर्छ। यो प्रत्येक एक्जाम सेसनमा तपाईले कतिवटा एक्जाम दिने त्यो तपाईले चुज गर्नुपर्ने हुन्छ। म्याक्सिमममा 4 वटा सम्म एक्जाम दिन पाइन्छ। एक्जामिनेसन प्याटर्नको कुरा गर्दाखेरि सेकेन्ड लेभलमा बाँकी 5 वटा सब्जेक्टको लागि 60% MCQ हुन्छ भने 40% सब्जेक्टिभ हुन्छ। फर्स्ट लेभलमा तपाईले नलेज गेन गर्नुभयो, सेकेन्ड लेभलमा तपाईले स्किल्स गेन गर्नुभयो। त्यसपछि आउँछ स्ट्र्याटेजिक प्रोफेसनल लेभल। यो लेभलमा तपाईले हाउ टु एक्ट एन्ड बिहेभ प्रोफेसनली सिक्नुहुन्छ। स्ट्र्याटेजिक प्रोफेसनल लेभलमा 6 वटा सब्जेक्ट हुन्छन्। त्यो 6 वटा सब्जेक्टमा 2टा कम्पल्सरी हुन्छ र बाँकी रहेको 4 वटाबाट तपाईको करियर र कन्भिनियन्सको हिसाबले 2टा चुज गर्नुपर्ने हुन्छ। समग्रमा भन्नु पर्दाखेरि नलेज लेभलमा 3टा सब्जेक्ट, स्किल्स लेभलमा 6 वटा सब्जेक्ट र स्ट्र्याटेजिक प्रोफेसनल लेभलमा 4 वटा सब्जेक्ट गरेर टोटल 13 वटा सब्जेक्ट र 13 वटाको एक्जाम दिनुभयो भनेदेखि तपाई ACCA एफिलिएट हुनुहुन्छ। ACCA एउटा प्रोफेसनल डिग्री भएको कारणले गर्दाखेरि ACCA मा एक्जाम मात्रै नभइकन प्र्याक्टिकल ट्रेनिङ पनि हुन्छ र यही प्र्याक्टिकल ट्रेनिङलाई हामी भन्छौं प्र्याक्टिकल एक्सपिरियन्स रिक्वायरमेन्ट। प्र्याक्टिकल एक्सपिरियन्स रिक्वायरमेन्ट टोटल 3 इयर्सको हुन्छ। भन्नुको मतलब तपाई कुनै पनि कन्ट्रीको चार्टर एकाउन्टेन्टको अन्डरमा गएर 3 वर्ष काम सिक्नुपर्ने हुन्छ र यो प्र्याक्टिकल एक्सपिरियन्स रिक्वायरमेन्ट ACCA रेजिस्ट्रेसन गरेको डेटबाट पनि तपाईले स्टार्ट गर्न सक्नुहुन्छ र त्यो भन्दा अगाडि कुनै तपाईको एक्सपिरियन्स छ भनेदेखि त्यो पनि तपाईको PER मा काउन्ट हुन्छ। ACCA को प्र्याक्टिकल एक्सपिरियन्स रिक्वायरमेन्टलाई नर्मली इन्टर्नशिप भनेर पनि बुझ्ने गरिन्छ। अब कुरा गरौँ ACCA कम्प्लिट गर्न कति टाइम लाग्छ। यदि तपाईले नलेज लेभल पछि मतलब 6 महिना पछि नै PER या इन्टर्नशिप स्टार्ट गर्नुभयो भनेदेखि तपाईको ACCA जर्नी 3.5 वर्षमा सकिन्छ। अब कुरा गरौँ तपाईले ACCA पास गरिसकेपछि कस्तो जब पाउनुहुन्छ। तपाईले ACCA कम्प्लिट गरिसकेपछि एउटा कम्पनीमा फाइनान्स हेड, CFO, CEO या अकाउन्ट म्यानेजरको रूपमा काम गर्न सक्नुहुन्छ। ACCA ग्लोबली रेकग्नाइज चार्टर एकाउन्टेन्सी कोर्स भएको कारणले गर्दाखेरि तपाईले जब अपर्च्युनिटिज नेपालबाट मात्र होइन 180 वटा देशबाट पाउनुहुन्छ। जबको लागि तपाईले गुगलमा गएर ACCA ग्लोबल जब्स सर्च गर्नुभयो भनेदेखि अहिले वर्ल्ड वाइड कतिवटा ACCA जब्स ओपनिङ छ तपाईले त्यो हेर्न सक्नुहुन्छ र तपाईले चाहेको देशमा तपाईले आफ्नो जबको लागि एप्लिकेसन राख्न सक्नुहुन्छ। अब लास्टमा एउटा क्वेशन मात्रै बाँकी रहन्छ, यो कोर्स कहाँ गर्न सकिन्छ। यदि तपाई ACCA एस्पिरेन्ट हुनुहुन्छ र यो कोर्स अगाडि बढाउन चाहनुहुन्छ भनेदेखि तपाईले हाम्रो कलेज शिक्षा एकाडेमी अफ चार्टर सर्टिफाइड एकाउन्टेन्सीमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। इन्ट्रेस्टेड स्टुडेन्ट्सले तल डिस्क्रिप्सनमा दिएको लिंकमा गएर फर्म फिल अप गर्न सक्नुहुन्छ। थ्याङ्क यू स्टुडेन्ट्स फर वाचिङ दिस भिडियो। हामी यस्तै इन्फर्मेटिभ भिडियो लिएर तपाई सामु अझै आउँदै गर्छौं। धन्यवाद।